ओके त तपाईले युट्युबमा काम गरिराख्नु भएको छ भने तपाईँ एज अ क्रिएटर हुनुहुन्छ भने चाहिँ तपाईले यति मेल चाहिँ आयो होला र मेल नआए पनि तपाईले यति तपाईँ युट्युब स्टुडियोमा जानुभयो र युट्युब स्टुडियोमा जाँदा पनि तपाईलाई माथि टपमा देखायो होला। जस्तै यति आएन यति त युट्युब स्टुडियोमा आए पनि तपाईले डिसमिस गरिदिनु त्यहाँ त्यो डिसमिस अप्सन चाहिँ लाइक मैले गरेको थिएँ युट्युब स्टुडियोमा आएको थियो बट तर मैले चाहिँ यहाँ डिसमिस माथितिर आएको थिएँ यहाँ माथितिर आएको थियो तर म डिसमिस चुकेर डिसमिस त्यो पनि जान्दैन होइन त्यो डिसमिस अथवा तपाईँको यहाँ उसमा मेलमा पनि आउने गर्छ भने चाहिँ त्यो अहिले आएको थियो यतै तपाईँ क्रिएटर हुन्छ आएको छ ढिलो चाँडो सबैकोमा चाहिँ दिइरहेको छ त्यसले चाहिँ र त्यो के भन्दा नमस्ते साथीहरू मेरो नाम सागर ढकाल र सधैँको जस्तै तपाईँलाई मेरो च्यानलमा स्वागत छ आउनुहोस् ढिलो किन आएको भिडियो टपिक सुरु गरौँ र आजको यस टपिकमा चाहिँ के भन्दा चाहिँ त्यो युट्युबले चाहिँ केही समय पहिला अघि ह्यान्डल निकालेको थियो जुन ह्यान्डल पनि चर्चा भइरहेको थियो तर मैले चाहिँ भिडियो बनाएको थिएन युट्युबले चाहिँ आफ्नो छुट्टै एडरेट ह्यान्डल निकालेको थियो जुन ट्विटर यस तपाईँ ट्विटरहरूमा उसहरूमा त्यो हुने गर्थ्यो इन्स्टाग्राममा चाहिँ एडरेट अनि तपाईँको युजर नेम चाहिँ हुने गर्थ्यो र त्यो चाहिँ यता युट्युबमा नि ल्याउने आएको छ तर अहिले चाहिँ ल्याउने भनेको थियो तर अहिले चाहिँ ल्याएको छ र त्यसको काम चाहिँ अर्को नयाँ न्यु इयरदेखि सुरु हुने भनेर भनेको छ अहिले चाहिँ ल्याएको छ तर मेन विशेष त्यसको काम चाहिँ त्यतिदेखि सुरु हुने भनेको छ र त्यसले चाहिँ के गर्छ भने चाहिँ धेरै किनभने चाहिँ युट्युबमा धेरै स्प्यामहरू चलेको थियो लाइक त मेरो च्यानल छ भने चाहिँ मेरो च्यानलको एज अ डुप्लिकेट होइन त्यो कसैले बनाएको छैन लाइक ठुलो क्रिएटरको हेरौँ न हाम्रो टेक्निकल भ्यू भयो अब जुन ठुलो च्यानल छ नि त एज अ उहाँहरूको टेक्नोक्रेडी टाइपको च्यानलको डुप्लिकेट च्यानल बनाएर च्यानल खोल्ने र चलाउने अनि त्यही सेम टु सेम भिडियो अपलोड गरिदिने ठुलो क्यारेक्टर हुन्छ त्यही त्यस्तो टाइपको गर्ने त्यसलाई हटाउनको लागि चाहिँ अब तपाईँले एडरेट हानेर उस हान्नु भने चाहिँ त्यसको लागि आउँछ र त्यसलाई अब कसरी इमेल गर्ने तपाईँले यति मेल आएको छ भने चाहिँ जस्ट मेलमा गएर तपाईँले त्यसमा छोरा हुन्छ अथवा तपाईँको युट्युब स्टुडियोमै आएको हुन्छ र त्यति आएको छैन आयो भने त्यही हो र आएको छैन चाहिँ जस्ट तपाईँ ब्राउजरमा जानुहोस् लागि म जान्छु किनकि सबैको लागि चाहिँ एउटै हुन पऱ्यो जस्तै तपाईँलाई youtube.com एन्ड देन त्यसपछि चाहिँ यहाँ स्ल्यास यहाँ चाहिँ एनडी एन्ड डल भने त जस्तो पनि हाल्न सक्छ यो चाहिँ सबैको लागि छ तपाईँको आएको नआएको लागि पनि र एज अ क्यालम गर्नुको लागि तपाईँले ओपन एपलाई ओपन गर्नुको चाहिँ यो हान्नु होला तर तपाईँलाई म डिस्क्रिप्सन बक्समा लिङ्क पनि दिनेछु एज अ तपाईँ हेर्नु आए पनि डिस्क्रिप्सन बक्समा मैले दिनेछु त्यहाँदेखि थ्रु डाइरेक्ट जान सक्नुहुन्छ तपाईँ सजिलोसँग जान सक्नुहुन्छ जस्ट ओपन एपमा गर्नु होला र त्यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले अर्को च्यानल लाइक वाच छ होइन यहाँ देख्न सक्नुहुन्छ ह्यान्डल विल रोलिङ आउट सुन विल नोटिफाई यु क्यान चुज योर भन्ने टाइपको चाहिँ यहाँ आएर तपाईँले चाहिँ ह्यान्डललाई चुज गर्न सक्नुहुन्छ यहाँ भनेको छ देख्न सक्नुहुन्छ सम्पूर्ण यहाँ पढ्नु होला त्यसपछि चाहिँ तपाईँले जुन तपाईँको मेल आएको छैन भने यस्तो टाइपको देखाउँछ यहाँ ह्यान्डल विल रोलिङ आउट सुन विल नोटिफाई वेन यु क्यान चुज योर यति आएको छैन भने चाहिँ जस्ट मैले भनेको थिएँ तपाईँले आउँदा बित्तिकै गरी चाहिँ हाल्नु होला र जुन तपाईँलाई नोटिफिकेसन आएको छैन यही कारणले हुन्छ देख्न सक्नुहुन्छ आएको तपाईँको लागि रोलिङ भनेको चाहिँ जुन त्यो गोटी छ तपाईँलाई दिएको छैन भन्ने टाइपको तपाईँलाई दिएको छैन र भयो भने चाहिँ तपाईँलाई मैले हामीले नोटिफाई गर्नेछ नोटिफिकेसन पठाउँछ भनेको जुन चाहिँ हाम्रो मेलमा अथवा त्यहाँ न्युजमा आउँछ मेरो चाहिँ उता आएको थियो र मैले आफ्नो च्यानलमा चाहिँ गरिसकेको छु र त्यही पनि तपाईँलाई मैले यता यस टाइपको भनेर देखाएको छु र त्यो हेर्नु जानु होला तपाईँको आसान चाहिँ तर जुन डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु आसान चाहिँ तपाईँको एज अ चुज भनेर आउँछ किनकि मैले स्क्रिनसट राख्नै बिर्सेँ सो यहीँ आउँछ र त्यसपछि चुज भने चाहिँ चुज गर्ने तपाईँको आउँछ र आएन भने चाहिँ यो तपाईँको यही आउँछ यहाँ गएर त कति वाट इज युट्युब ह्यान्डल पढ्नु सक्छ ह्यान्डल युआरएल यस्तो तरिकाले यदि तपाईँको चुज तपाईँको मानव मेरो पनि नाम छ कसैले ल्याइसकेको छ भने चाहिँ तपाईँले नेपाली इन्भेन्सन 1 2 गरेर चुज गर्न सक्नुहुन्छ अथवा नेपाली इन्भेन्सन सागर टाइप त्यस्तै हालेर चाहिँ आफूले चुज गर्न सक्नुहुन्छ र त्यो चाहिँ स्पेसिफिक हुन्छ जुन चाहिँ तपाईँले ट्विटरहरूमा इन्स्टाग्रामहरूमा हुने गर्थ्यो र आजको भिडियो चाहिँ त्यही नै थियो तपाईँले देख्न सक्नुहुन्छ एडिट हालेर सर्च गरेर तपाईँको च्यानल मात्र आउँछ अरूको चाहिँ आउँदैन जस्तै पहिला यस्तो सबैको आइदिन्थ्यो भने चाहिँ अहिले अब तपाईँको आउँछ मेन अब त्यो एउटा मात्रै युनिक छ भने चाहिँ र आजको भिडियोमा यही नै थियो तपाईँलाई यस भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सनु होला र तपाईँको पनि नोटिफिकेसन आएको छ भने ठिक छ र यति आएको छैन भने चाहिँ तपाईँले कुर्नु होला किनकि अरू त मैले डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु त्यहाँदेखि डाइरेक्ट जानु होला आज त्यहीँदेखि पाउन सक्नुहुन्छ नत्र तपाईँलाई वेट गर्नु नोटिफिकेसन आउँछ भनेको छ र त्यही नै थियो आजको भिडियोमा थ्याङ्क यू सब्सक्राइब टु नेपाल।